इटालीमा शुरू हुने राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनको कार्यक्रमलाई प्रधानमन्त्री दाहालले आज सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तनले उत्पादनमा परेको असरबारे विश्व समुदायलाई ध्यान आकर्षण गराउने तयारी। कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा सभापति लगायत पदाधिकारीले आज धारणा राख्दै पार्टी विधान अनुसार चल्न नसकेको र गुटबन्दी नरोकिएको अधिकांश सदस्यको गुनासो। अफगानिस्तानमा महिलाप्रति तालिबान सरकारको नीति थप कठोर, सञ्चालनमा रहेका ब्युटी पार्लर बन्द हुँदा करिब 60,000 जनाको रोजगारी गुम्यो। र एसीसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटको उपाधि पाकिस्तानलाई भारत 128 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा। इटालीको रोममा आज शुरू हुने राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनको कार्यक्रमलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्दै हुनुहुन्छ। अधिकम विकसित राष्ट्र एलडीसीको अध्यक्षीय राष्ट्रको हैसियतमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्न लाग्नु भएको हो। जलवायु परिवर्तनले उत्पादनमा परेको असर, आपूर्ति श्रृंखला, अधिकम विकसित राष्ट्रले भोग्नु परेका समस्या लगायतका विषयमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। खाद्य प्रणाली परिवर्तन र अभ्यासका सन्दर्भमा भोलि आयोजना हुने छलफलमा समेत प्रधानमन्त्री दाहाल सहभागी हुनुहुनेछ। विद्यालयमा दिइने खाजा र खाद्य प्रणालीको बलियो अभ्यास विषयमा सम्मेलनमा भोलि छुट्टै छलफल हुन लागेको हो। इटलीमा रहँदा प्रधानमन्त्री दाहालले उच्चस्तरीय साइडलाइन भेट गर्ने तय भएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। युरोपमा बसोबास गरिरहेका नेपाली समुदायसँग पनि प्रधानमन्त्री दाहालले अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री सहितको प्रतिनिधि मण्डलको टोली आगामी शुक्रबार स्वदेश फर्किने कार्यक्रम छ। भ्रमण टोलीमा प्रधानमन्त्री दाहाल सहित कृषि मन्त्री बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका आयुक्त जयकान्त राउत सहितका उच्च पदस्थ सरकारी अधिकारीहरू सहभागी छन्। नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठकको छैटौं दिन आज सभापति शेरबहादुर देउवा सहित पदाधिकारीले धारणा राख्दैछन्। मंगलबारबाट जारी कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा केन्द्रीय सदस्य तथा सहमहामन्त्रीहरूले बोल्ने क्रम सकिएसँगै सभापति र उपसभापति, महामन्त्री लगायतका पदाधिकारीले आज धारणा राख्न लागेका हुन्। ललितपुरको सनेपास्थित पार्टी कार्यालयमा दिउँसो 3 बजे बस्ने बैठकमा सभापति शेरबहादुर देउवा, उपसभापतिद्वय पूर्णबहादुर खड्का, धनराज गुरूङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा उठेका प्रश्नहरू र समसामयिक विषयमा धारणा राख्नुहुने प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। पार्टी विधान अनुसार नचलेको नेतृत्वले एकलौटी निर्णय गर्ने गरेको गठबन्धनको सरकार सत्तारूढ दलमै मोर्चाबन्दी, पार्टीका सांगठनिक संरचना, भातृ तथा सुवेक्षक संस्थाको पूर्णता, सदस्यता वितरण तथा पार्टी रणनीतिका विषयमा नेताहरूले नेतृत्वको ध्यान आकर्षण गराउँदै आएका छन्। 6 दिनदेखि जारी कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा संस्थापन पक्षले नेतृत्वको बचाउ गर्दा संस्थापन इतर पक्षले विधानत अघि बढ्न सुझाएका छन्। बैठकमा नेताहरूले बोल्ने क्रम सकिएपछि निर्णय लेखनका लागि बैठक 1 दिन स्थगित हुने र बुधबार पुनः केन्द्रीय कार्यसमिति बैठक बस्ने तयारी भएको विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले पारित गरेका 10 एजेण्डा र महामन्त्री थापाले प्रस्तुत गर्नुभएको पार्टीको आगामी 1 वर्षको कार्ययोजनामाथि छलफल भइरहेको छ। कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिटमा सर्वोच्च अदालतमा आज बहस हुँदैछ। कुमार रेग्मी र नहकुल सुवेदीको संयुक्त इजलासमा बहसका लागि हिजो पेशी चढे पनि हेर्दा हृदयमा राखिएपछि आजका लागि सरेको हो। एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई ढालेर गठबन्धनले कोशी प्रदेशमा कंग्रेस नेतृत्वमा सरकार गठनको विषयलाई लिएर सर्वोच्चमा रिट दायर भएको थियो। सभामुखको मतलाई समेत जोडेर बहुमत पेश गरिएको भन्दै कोशी प्रदेश सरकार एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले प्रदेश सरकार विरूद्ध रिट निवेदन दर्ता गर्नुभएको छ। थापा नेतृत्वको सरकारलाई यही साउन 19 गतेसम्ममा विश्वासको मत लिनुपर्ने बाध्यता छ, तर सरकार गठन अवैधानिक भएको भन्दै विपक्षी दल एमाले नयाँ सरकार गठन गर्नुपर्ने मागसहित सर्वोच्चमा रिट दिएको हो। 93 सदस्यीय प्रदेश सभामा सभामुख सहित गठबन्धन दलले 47 सांसदको समर्थन आफूहरूलाई रहेको दावी गर्दै सरकार गठन गरेको थियो। यही विषयमा एमाले सर्वोच्चमा दायर गरेको रिटमाथि आजबाट छलफल हुन लागेको हो। सभामुख तटस्थ रहनुपर्ने कानूनी व्यवस्था विपरीत माओवादीबाट सभामुख भएका बाबुराम गौतमले सरकार निर्माणमा आफूलाई सामेल गराएको भन्दै आलोचना भइरहेको छ।
कक्षा बाह्रको नतिजा साउन मसन्तभित्र सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। डाटा इन्ट्री र भेरिफिकेसन सम्बन्धी काम भइरहेको र नतिजा साउन महिनाभित्रै सार्वजनिक गर्ने तयारी भएको परीक्षा नियन्त्रक कृष्ण शर्माले बताउनुभयो। गत वैशाख अन्तिम सातादेखि सञ्चालन भएको परीक्षामा 4,68,000 परीक्षार्थी सम्मिलित थिए। सबै विषयको नतिजा एकैसाथ सार्वजनिक गरिने शर्माले बताउनुभयो। विगतमा परीक्षा सञ्चालन भएको 6 महिनामा नतिजा सार्वजनिक हुन्थ्यो र हरेक विषयको छुट्टाछुट्टै नतिजा सार्वजनिक गर्ने गरिएको थियो। लुम्बिनी प्रदेशसभाको बैठक स्थगित भएको छ। आजका लागि बोलाइएको प्रदेशसभाको बैठक सूचना टास गरी स्थगित भएको हो। बैठक भोलि दिउँसो 1 बजेका लागि आह्वान गरिएको छ। यसअघिको बैठकमा निजामती कर्मचारी सम्बन्धी विधेयक र स्वास्थ्य संस्था सञ्चालन नवीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक पेश भएका थिए। निजामती कर्मचारी सम्बन्धी विधेयक विषयगत समितिमा छलफल हुने भए पनि स्वास्थ्य सम्बन्धी विधेयक आजको बैठकमा छलफल गर्ने तयारी थियो। भोलिको बैठकमा सोही विधेयकमाथिको छलफल अघि बढ्ने सम्भावना रहेको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानी महिलाको स्वतन्त्रताप्रति तालिबान सरकार झन कठोर बनेको छ। तालिबानी सरकारले ब्युटी पार्लर सञ्चालनमा प्रतिबन्ध लगाएसँगै करिब 60,000 महिलाले रोजगारी गुमाएका छन्। छात्राहरूलाई कक्षा कोठामा छात्रहरूसँग बस्न समेत प्रतिबन्ध लगाएको तालिबानी सरकारले जिम तथा पार्कमा महिलाहरूलाई जान समेत रोक लगाएको थियो। पछिल्लो समय ब्युटी पार्लर सञ्चालनमा समेत सरकारले रोक लगाएको छ। अफगानिस्तानको सत्ता 2 वर्ष अघि कब्जामा लिएको तालिबानले शुरूआती चरणमा भने ब्युटी पार्लर सञ्चालनमा अनुमति दिएको थियो। तालिबानले आफ्नै निर्णय उल्टाएको बीबीसीले उल्लेख गरेको छ। अफगानिस्तानको आर्थिक अवस्था खस्किरहेका बेला सरकारको पछिल्लो नीतिले रोजगारीमा गम्भीर समस्या निम्त्याउने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। श्रीलंकामा आयोजना भएको एसिसी मेन्स इमर्जिङ टिम्स कप क्रिकेटको उपाधि पाकिस्तान ए ले जितेको छ। कोलम्बो स्थित आर प्रेमादास रंगशालामा गैराती सम्पन्न खेलमा पाकिस्तानले चिर प्रतिद्वन्दी भारतलाई 128 रनको फराकिलो अन्तरले पराजित गरेको हो। टस हारेर ब्याटिङ गरेको पाकिस्तान ए ले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 352 रनको लक्ष्य पेश गरेको थियो। पाकिस्तानका लागि तैयब ताहिरले 108 रनको शतकीय इनिङ्स खेले। साइम आयुबले 59, साविर जादा फरहानले 65 रन बनाउँदा ओमर युसुफ र मुवासिर खानले समान 35-35 रन जोडे। भारतका राजवर्धन हाँगर गेकार र रियान प्रागले 2-2 विकेट लिए। त्यस्तै हर्षित राणा, मानव सुथर र निशान्त सिन्धुले समान 1-1 विकेट हात पारेका छन्। फराकिलो लक्ष्य सहित जवाफी ब्याटिङ गरेको भारत ए 40 ओभरमा 224 रनमा अल आउट भयो। भारतका लागि ओपनर अभिषेक शर्माले 61, कप्तान ईश धुलले 39 र ओपनर साई सुदर्शनले 29 रन बनाउनु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। पाकिस्तान एका साफियान मुकिमले 3 तथा अरसाद इक्वाल, मेहरान मुस्ताज र मोहम्मद वासिमले 2-2 विकेट हात पारेका थिए। र फिफा महिला विश्वकप फुटबलमा आज विभिन्न 3 खेल हुँदैछन्। अस्ट्रेलियाको एडी लेडमा हुने आजको पहिलो खेलमा समूह एफको ब्राजिल र पानामा बीच प्रतिस्पर्धा हुनेछ। सो खेल नेपाली समयअनुसार बेलुका 4:45 बजे शुरू हुनेछ। आज हुने अर्को खेलमा जर्मनी र मोरक्को आम्ने सामने हुनेछन्। मेलबर्नमा दिउँसो 2:15 बजे शुरू हुने खेलमा मोरक्कोले विश्वकपमा पहिलो पटक डेब्यू गर्न लागेको हो। आज नै हुने तेस्रो खेलमा समूह जीको इटाली र अर्जेन्टिना प्रतिस्पर्धा गर्नेछन्। सो खेल नेपाली समयअनुसार राति 4:45 बजे हुनेछ। इटाली 4 पटक को विश्वकप विजेता टोली हो भने अर्जेन्टिनाले कुनै पनि संस्करणको महिला विश्वकपको उपाधि जितेको छैन। यसअघि हिजो भएका खेलमा पोर्चुगल विरूद्ध नेदरल्याण्ड 1-0 तथा दक्षिण अफ्रिका विरूद्ध स्वीडेन 2-1 गोल अन्तरले विजयी भएका थिए। फ्रान्स र जमैकाले गोलरहित बराबरी गरेका छन्। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। इटलीमा शुरू हुने राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनको कार्यक्रमलाई प्रधानमन्त्री दाहालले आज सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तनले उत्पादनमा परेको असरबारे विश्व समुदायलाई ध्यान आकर्षण गराउने तयारी। कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा सभापति लगायत पदाधिकारीले आज धारणा राख्दै पार्टी विधान अनुसार चल्न नसकेको र गुटबन्दी नरोकिएको अधिकांश सदस्यको गुनासो।
अफगानिस्तानमा महिलाप्रति तालिबान सरकारको नीति थप कठोर, सञ्चालनमा रहेका ब्युटी पार्लरहरू बन्द हुँदा करिब 60,000 जनाको रोजगारी गुम्यो र एसीसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटको उपाधि पाकिस्तानलाई भारत 128 रनले पराजित। हवस् त, यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छु। नमस्कार।